हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, आज हामी यस्तो खालको भिडियो एडिटिङ चाहिँ क्यापकट एप्लिकेसनबाट गर्न गइरहेका छौं। त्यसकारणले गर्दाखेरि तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन डाउनलोड गरेर इन्स्टल हुन जरुरी रहेको हुन्छ। त्यसपछि तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गरिदिनु होला र न्यू प्रोजेक्टलाई एकचोटी टच गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर रहेको छ, यहाँ टच गर्नुलाई यहाँबाट तपाईले डाउनलोडको फोल्डरमा जानु होला र डाउनलोडको फोल्डरमा गएर भिडियोलाई टच गर्नु होला र यो भिडियोलाई सेलेक्ट गरेर जस्ट एड गर्नु होला। यो भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि हामीले 4 वटा फोटो एड गर्नुपर्ने हुन्छ। यो प्लसको आइकनलाई एकचोटी प्रेस गरिदिनु होला। त्यसपछि तपाईहरु फोटोमा जानु होला। फोटोमा गइसकेपछि फेरि यो यहाँनिर एरोमा एकचोटी टच गर्नु होला। यहाँनिर टच गरेर तपाईले आफ्नो फोटो कहाँनिर राख्नु भएको छ त्यसमा भर पर्छ र त्यही फोल्डरलाई तपाईले टच गरिदिनु होला। मैले चाहिँ यो फोल्डरमा राखेको छु, त्यसकारणले गर्दाखेरि म यहाँबाट लिन गइरहेको छु। त्यसपछि तपाईले मैले जसरी नै 4 वटा फोटो एड गरेर जस्ट टच गरेर तपाईले यो एड बटनलाई टच गरिदिनु होला। यसरी टच गरिसकेपछि तपाईहरुको अब क्यापकटमा चाहिँ 4 वटा फोटो लोड हुन्छ। त्यसपछि तपाईले यसलाई जुम गरेर साइज अनुसार मिलाउनु होला। मैले जसरी तपाईले पनि जुम गरेर फर्मेटको साइज अनुसार यसरी 2 वटा फिंगरले जुम गरेर मिलाउनु होला। यसमा केही डाउट लाग्छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ। अब यति गरिसकेपछि अब हामीले यो फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले सुरुको फोटो, यो जुन हाम्रो यो सुरुको भिडियो रहेको छ, यसको साइज 4.3 सेकेन्डको अलरेडी रहेको छ। यसलाई केही गर्न जरुरी रहेन। त्यसपछि आएर तपाईले सेकेन्ड फोटोलाई 1 सेकेन्ड, त्यसपछि यसलाई पनि 1 सेकेन्ड, प्रत्येक फोटोलाई तपाईले 1 सेकेन्ड बढाइदिनु होला। 3.1 सेकेन्ड 3.1 सेकेन्ड बनाउनु होला। मैले जसरी तपाईले पनि यो तरिकाले ड्र्याग गरेर 3.1 सेकेन्ड 4 वटा फोटोको ड्युरेसन 3.1 3.1 3.1 गर्नु होला। त्यसपछि तपाईले अब यो फोटोलाई टच गर्नुलाई यसरी टच गरिसकेपछि अब हामी यसमा एनिमेसन एड गर्न गइरहेका छौं। जस्ट तपाईले यहाँ स्टाइलको अप्सन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि थोरै स्क्रल राइट गर्नुलाई यहाँ तपाईले 3D जुम प्रो एनिमेसन भेट्न सक्नुहुनेछ। यसलाई सिलेक्ट गरेर यो 100% जेनेरेट हुन दिनु होला। जेनेरेट गरिसकेपछि अब तपाईले फेरि अर्को भिडियोलाई लिनु होला, यसलाई पनि जेनेरेटिङ गर्नु होला। यो तरिकाले तपाईले 4 वटा फोटोलाई 3D जुम प्रो एनिमेसन एड गर्नु होला। यसलाई पनि म 3D जुम प्रो एनिमेसन एड गर्छु। सम्पूर्ण फोटोलाई तपाईले 3D जुम प्रो एनिमेसन एड गर्नु होला। यसरी एनिमेसन एड गरिसकेपछि अब हामीले यो फोटोहरुमा इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यो भन्दा पहिला तपाईले यो टिक मार्क देख्नु भएको छ, यसलाई एकचोटी टच गरिदिनु होला। यसरी टच गरिसकेपछि अब हामीले यो भिडियोलाई छाडेर बाँकी सम्पूर्ण फोटोहरुमा आइज इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले सुरुको फोटोको स्टार्टिङ पोइन्टमा यसरी क्रसरलाई राख्नु होला। यसरी क्रसरलाई राखिसक्नु भएपछि यो इफेक्टको आइकन तपाईले देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यो बडी इफेक्टलाई क्लिक गर्नु होला। यसरी बडी इफेक्टलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले आइज इफेक्टहरु देख्न सक्नुहुन्छ। म सुरुको फोटोलाई इलेक्ट्रिक आइज इफेक्ट लगाउँछु। यसरी लगाएर यो टिक मार्कलाई ओके गरिदिन्छु। तपाईले पनि यही तरिकाले गर्नु होला र यसरी गरिसकेपछि तपाईले फोटोको साइज अनुसार
यसको साइजलाई पनि बढाइदिनु होला। त्यसपछि तपाईले दोस्रो फोटोलाई एकचोटी टच गर्नु होला। यसरी टच गरिसकेपछि फेरि एकचोटी यसलाई टच गर्नु होला। फेरि एकचोटी टच गर्नुभयो भने तपाईले डाइरेक्टली यो भिडियो इफेक्टको अप्सन आउँछ, तपाईले यसलाई टच गर्नु होला। त्यसपछि तपाईले दोस्रो फोटोलाई लेजर आई लगाउन सक्नुहुन्छ अथवा अन्य पनि तपाईले लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यो टिक मार्कलाई फेरि टच गरिदिनु होला। यसरी टच गरिसकेपछि तपाईले यसको पनि फेरि ड्युरेसनलाई बढाएर माथिको फोटोभरि बनाउनु होला। त्यसपछि अर्को फोटोमा जानु होला। फेरि तपाईले दुईचोटी फोटोलाई टच गर्नु होला। दुईचोटी फोटोलाई टच गरिसकेपछि फेरि यस्तो खालको इन्टरफेस आउँछ। तपाईले अब फेरि अर्को इलेक्ट्रिक आइज लगाउनु होला। यो फोटोमा चाहिँ तपाईहरुले लेजर आई 2 इफेक्ट लगाउनु होला। अन्य इफेक्ट पनि लगाउन सक्नुहुनेछ। त्यसपछि तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला। यसको ड्युरेसनलाई पनि तपाईले फोटोभरि बनाउनु पर्ने हुन्छ। अब लास्टको फोटोलाई पनि फेरि तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। यसलाई पनि इफेक्ट लगाउनको लागि बडी इफेक्टमा जानु होला। यहाँबाट तपाईले एउटा इफेक्टलाई सिलेक्ट गरेर जस्ट तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला र यसको ड्युरेसन पनि बढाएर तपाईले फोटोभरि मात्र राख्दिनु होला। सम्पूर्ण फोटोहरुमा हामीले आई इफेक्ट लगाइसकेपछि अब तपाईले यो बटनलाई प्रेस गरेर ब्याक जानु होला। अब हामीले यो भिडियोमा अडियो एड गर्नुपर्ने हुन्छ। यो प्लसको आइकनलाई तपाईले टच गरिदिनु होला। एक्सट्र्याक्टको फोल्डरमा जानु होला। त्यसपछि यो एल्बम यहाँनिर तपाईले टच गर्नु होला। यसरी टच गरिसकेपछि तपाईहरु डाउनलोडको अप्सनमा जानु होला। यो भिडियोलाई सिलेक्ट गरेर तपाईले इम्पोर्ट साउन्ड अन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक पनि म डिस्क्रिप्सनमा राख्दिनेछु, त्यहाँबाट तपाईले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। अहिले हाम्रो भिडियोमा अडियो पनि आइसकेको छ, हामी यहाँ देख्न सक्छौं। अहिले हाम्रो भिडियोमा अडियो पनि एड भइसकेको छ। लास्टमा तपाईले क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ। जस्ट यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। त्यसपछि तपाईले यो एक्सपोर्टिङको बटन माथि देख्न सक्नुहुन्छ। यसलाई टच गरेर यो भिडियोलाई 100% एक्सपोर्ट हुन दिनु होला। साथीहरु, यो ट्रेन्डिङ भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको छ भने साथीहरुलाई पनि शेयर गरेर सपोर्ट गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तो किसिमको मैले भिडियो लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्ने छ। साथीहरु, भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि तपाईले जस्ट यो डन बटनलाई एकचोटी प्रेस गरिदिनु होला। त्यसपछि तपाईहरुको ग्यालरीमा यो भिडियो गएर सेभ हुनेछ। साथीहरु, भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला र आगामी दिनहरुमा कस्तो खालको ट्युटोरियल चाहिन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। र नेक्स्ट टाइम यस्तै किसिमको भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ।